दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आज हामी सुगौली सन्धिको विषयमा कुराकानी गर्छौं। सुगौली सन्धि के हो, सुगौली सन्धिमा असमान कुराहरू के हुन् र नेपाल र नेपालीलाई जहिले पनि पीडा हुने सुगौली सन्धिमा के बुँदाहरू समेटिएका छन् त। सधैँभरि नेपालीहरूको चासोको विषयमा रहने सुगौली सन्धिको विषय आज हामी प्रस्तुत गर्दैछौँ। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीचमा भएको सम्झौता हो, जसबाट नेपाल अंग्रेज युद्धको विधिवत समाप्त भएको थियो। यो सन्धिमा नेपालले आफ्नो अधीनस्थ भूमिको 1/3 भूभाग गुमाउनु परेको थियो। यो सन्धिमा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच 20 डिसेम्बर 1815 मा हस्ताक्षर भएको थियो र यसको पुष्टि सार्वजनिकीकरण भने 4 मार्च 1816 मा गरिएको थियो। यो सन्धि गरेर ब्रिटिसद्वारा पर्वतीय राज्य नेपालमाथि दोस्रो पल्ट आक्रमण गरिँदा सन् 1814 देखि 1816 सम्म चलेको अंग्रेज नेपाल युद्धलाई समाप्त गरियो। सन्धिमा हस्ताक्षर गर्नेमा नेपाल पक्षबाट राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय तथा ब्रिटिस कम्पनी पक्षका लेफ्टिनेन्ट कर्नेल प्यारिस बार्डर्स रहेका छन्। सन्धिमा नेपालले लडाईँमा जितेको भूमि छोड्नु पर्ने, ब्रिटिस प्रतिनिधि काठमाडौँमा राखिने, गोर्खालाई ब्रिटिस सेनामा भर्ती गरिने र नेपालले अमेरिकी अथवा युरोपी कर्मचारीलाई राख्ने अधिकारबाट पनि वञ्चित हुनु पर्यो। यसअघि नेपाली सेनालाई तालिम दिने काममा फ्रान्सका कमान्डरहरूलाई लगाइन्थ्यो। यस सन्धिमा नेपालले 1/3 भूभाग गुमाउनु पर्यो। गुमाउनु परेको क्षेत्र अन्तर्गत सिक्किमको क्षेत्र पनि पर्छ। यहाँका राजा छोग्यालले अंग्रेज नेपाल युद्धमा ब्रिटिसलाई सघाएका थिए। नेपालले गुमाएका क्षेत्रहरूमा काली नदीको पश्चिमी भाग कुमाऊ वर्तमानको उत्तराखण्ड, गढवाल वर्तमानको उत्तराखण्ड, सतलज नदीको पश्चिमतर्फका केही क्षेत्रहरू, काँगडा वर्तमान हिमाञ्चल प्रदेश र तराई क्षेत्रका धेरै भागहरू रहेका छन्। तराई क्षेत्रका केही भागहरू सन् 1816 मा नेपाललाई फर्काइयो। सन् 1857 को विद्रोहलाई दबाउन नेपालले दिएको सहयोगका निम्ति कृतज्ञता प्रकट गर्न पुनः यस क्षेत्रका केही भूभागहरू हालका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सन् 1865 मा नेपाललाई फर्काइएको हो, जसलाई नयाँ मुलुक समेत भनिन्छ। सुगौली सन्धिलाई सच्याउने अर्को सदाका निम्ति शान्ति एवं मैत्री सन्धि डिसेम्बर 1923 मा भयो, जसमा ब्रिटिस प्रतिनिधिलाई ब्रिटिस राजदूतको दर्जा दिइयो। भारत स्वतन्त्र भएपछि भारत र नेपाल बीच ताजा सम्बन्ध राख्न अलग्गै सन्धि गरियो। त्यसो त सुगौली सन्धि अघि दार्जिलिङ, पूर्वमा टिस्टासम्म, दक्षिण पश्चिममा नैनीताल, कुमाऊ, गढवाल र पश्चिममा बसाहरसम्म नेपालको भूभाग रहेको थियो। परन्तु वर्तमान कालमा यी क्षेत्र भारतका भूभाग पर्दछन्। नेपालले स्वेच्छाले सुगौली सन्धि गरेको थिएन। ब्रिटिस इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा 2 डिसेम्बर 1815 मा गर्यो, जसमा लेफ्टिनेन्ट कर्नल प्यारिस बार्डसाले हस्ताक्षर गरेका थिए। सो सन्धि हस्ताक्षर गरेर 15 दिन भित्रमा फिर्ता पठाउने अन्तिम चेतावनी दिँदै नेपाल पठाइयो। नेपाललाई ती शर्तहरू मन्जुर थिएनन्, यसकारण नेपालले तोकिएको म्यादमा हस्ताक्षर गरेन। त्यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीले काठमाडौँमा आक्रमण हुन गइरहेको हल्ला फिजाउनुका साथै सेनाको हलचल गरायो। राजधानीमा आक्रमण अपरिहार्य बुझेर सन्धिमा हस्ताक्षर गर्न नेपाल बाध्य भयो। सुगौली सन्धि नेपालमाथि लादिएको थियो। राजा तथा उच्च पदस्थ अधिकारीहरू यसमा हस्ताक्षर गर्न चाहँदैनथे, तर नेपाल बाध्य बन्यो यसका शर्तहरू मान्न। पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले सुगौली भन्ने ठाउँमा ब्रिटिसको शिविरमा गई 4 मार्च 1816 का दिन यस सन्धिमा हस्ताक्षर गरे। नेपालले 15 दिने म्यादलाई लत्याएर 93औं दिनमा हस्ताक्षर गर्यो। सन्धि सोही दिनदेखि लागू भएको बताइयो। त्यसो त सन्धिको अनुच्छेद 1 मा राजाद्वारा सन्धि मन्जुर गरिनु पर्ने कुरा लेखिएको थियो, तर राजा गिरवाण युद्ध विक्रमबाट यस्तो गरेको कुनै रेकर्ड देखिँदैन। ब्रिटिसलाई नेपालले सन्धिको पालना गर्दैन भन्ने ठूलो डर थियो।
यसकारण गभर्नर जनरल डेभिड अक्टरलोनीले ब्रिटिस सरकारको पक्षबाट सन्धि लागू भएको पुष्टि गरे र सन्धिको एक प्रति चन्द्रशेखर उपाध्यायलाई सुम्पिए। सीमा विवाद। सन्धिमा राष्ट्रको सीमाङ्कन स्पष्ट नभएकाले आज पनि विवाद कायमै छ। सन्धिमा सीमारेखा स्पष्ट नभएकाले सीमाङ्कन गर्न समस्या परिरहेको छ। लगभग 60,000 हेक्टर जमिनमा आज पनि विवाद छ। परिणाम स्वरूप नेपाल भारत सीमामा अतिक्रमणका आरोपहरू एक अर्कामा लगाइरहन्छन्। यस्ता 54वटा क्षेत्रहरू छन्: कालापानी, लिम्पियाधुरा, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दाकपुर, पशुपतिनगर, हिली, ठोरी आदि यस्ता क्षेत्र हुन्। यद्यपि नेपालले कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नयाँ नक्सा जारी गरिसकेको छ, तर भारतले यसलाई मानिरहेको छैन। आउनुहोस् दर्शक महानुभाव, अब लागौं 1815 डिसेम्बर 20 मा भएको सुगौली सन्धिको पूर्ण पाठमा। 1. माननीय इस्ट इन्डिया कम्पनी र नेपाल राजाका बीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ। 2. युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो ती भूभागहरू नेपालका राजाले परित्याग गर्छन् र ती भूभागहरूमाथि माननीय कम्पनीको प्रभुसत्ता स्वीकार गर्छन्। 3. नेपालका राजा माननीय इस्ट इन्डिया कम्पनीलाई तल उल्लेखित इलाकाहरू सदाका निम्ति समर्पण गर्छन्। काली र राप्ती नदीको बीचका सम्पूर्ण तल्ला भागहरू, राप्ती र गण्डकी बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूभाग, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदीभन्दा पूर्वतर्फका सम्पूर्ण पहाडी इलाकाहरू, नागरिकको दुर्ग र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङबाट पछाडितिर जाने बाटो छ, यससँगै सो घाँटी र नागरिकका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ। 4. नेपाल राज्यका प्रमुख र भारदारहरू जसको स्वार्थमा माथि उल्लेखित अभिधाराले हानि पुर्याएको छ, क्षतिपूर्तिका लागि ब्रिटिस सरकारले ती प्रमुखहरूलाई जम्मा जम्मी सालाना 2 लाख रुपैयाँ पेन्सनका रूपमा दिन स्वीकार गर्छ। यो रकम नेपालका राजाको तजविज अनुसार समानुपातमा बाँडिनेछ। नेपालका राजाबाट यस रकमको अनुपात निश्चित भएपछि पेन्सनका लागि गभर्नर जनरलको मुहर र हस्ताक्षर सहितको सनद पत्र सम्बन्धित पेन्सनवालालाई दिइनेछ। 5. नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीको तर्फबाट काली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र साथै त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। 6. नेपालका राजा सिक्किमका राजालाई उनको प्रादेशिक अधिकारका सम्बन्धमा कुनै तरहबाट परेशान नगर्न र साथै शान्तिभङ्ग नगर्न स्वीकार गर्छन् र साथै के पनि स्वीकार गर्छन् भने यदि नेपाल अधिराज्य र सिक्किमका राजा अथवा सिक्किमका प्रजाहरू बीच कुनै मतभिन्नता उत्पन्न भएमा उक्त मतभिन्नता समाधान गर्न मध्यस्थको रूपमा ब्रिटिस सरकारलाई सुम्पनेछन् र नेपालका राजाले ब्रिटिस सरकारको निर्णय स्वीकार गर्नुपर्नेछ। 7. नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिस सरकारको अनुमति बिना कुनै ब्रिटिस प्रजा तथा युरोपेली प्रजा अथवा अमेरिकीलाई आफ्नो सेवामा कहिल्यै पनि राख्ने छैनन्। 8. दुवै राज्यका बीचमा मित्रता र शान्ति सम्बन्ध सुदृढ र समुन्नत गराउनका लागि एक राज्यका विश्वासपात्र मिनिस्टर दोस्रो राज्यमा रहनेछन् भन्ने पनि स्वीकार गर्छन्। 9. यो सन्धि जसमा 9 अभिधारा समाविष्ट छन् नेपालका राजाद्वारा आजको मितिदेखि 15 दिनभित्रमा अनुमोदन गरिनेछ। उक्त अनुमोदन लेफ्टिनेन्ट कर्नेल ब्रेड शाहलाई प्रदान गरिनेछ र उनले 20 दिनभित्र अथवा सम्भव भए सोभन्दा पनि अगावै गभर्नर जनरलबाट अनुमोदन गराई नेपालका राजालाई सो अनुमोदित सन्धि पत्र दिनेछन्। यस सन्धिमा विवादमा नपरेका नेपालका अधिकृत भूभागहरू पनि कम्पनी सरकारलाई सुम्पने प्रावधान भएकाले नेपालले यस सन्धिमा परेका केही अभिधाराहरूप्रति आफ्नो असहमति र असन्तुष्टि प्रकट गरेको हुँदा नेपाल र कम्पनी सरकारका बीच केही तराई फिर्ता गर्ने प्रयोजनका निम्ति अर्को आंशिक सन्धि भयो। 8 डिसेम्बर 1816 मा भएको सो पूरक सन्धिबाट कोशी र राप्तीका बीचको तराई फिर्ता भयो, तर मूल सन्धिको धारा 4 को प्रावधानलाई खारेज गरियो। सन् 1950 को सन्धि 31 जुलाई 1950। 1. नेपाल सरकार र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहनेछ।
दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आधार गर्न मन्जुर गर्छन्। 2. कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारका बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। 3. कर्मचारी वर्गहरू सहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छन्। दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलेट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएको सहर, बन्दरगाह र अरू स्थानहरूमा निवास गर्नेछन्। 5. नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाका निम्ति चाहिने हात हतियार, कल पूर्जा, गोलीगट्ठा, खर खजना, माल सामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारबाहीको तय गर्नेछन्। 6. भारत र नेपालको छिमेकी मैत्री भावको प्रतिस्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छन्। 7. नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारहरूका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्छन्। 8. जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अघिका सब सन्धि पत्र, स्वीकार पत्र, कबुलियतनामाहरूलाई खारेज गर्छ। 9. हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू गरिनेछ। 10. यो सन्धि कुनै एक मुलुकले एक वर्षे भाका दिई सो सन्धि पत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ।